नमस्कार दर्शक वृन्द, मैले चाहिँ आज सानो भिडियो लिएर आएको छु र म तपाईहरुलाई आज देखाउने छु एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यका। र यो मैले यहाँनिर देखाइरहेको यो दाङ उपत्यका हो, तपाईले देख्न सक्नुहुन्छ एकदम मनोमोहन दृश्य रहेको छ। दाङ उपत्यकाको चुरे पर्वतहरू तपाईहरुले देख्न सक्नुहुन्छ, चाहिँ एकदम राम्रो छ। आज चाहिँ घाम लागेको छैन, देख्न सक्नुहुन्छ पहाडहरू देखिन्छ यो भन्दा पारी र घरहरू देखिन्छ। यो घरहरू चाहिँ नजिकैको घरहरू हो भने पारी देखिने चाहिँ पहाड हो, म चाहिँ अलि तल खोजतिर छु, अलि अग्लो ठाउँमा भएको भए चाहिँ एकदम राम्रो देखिन्थ्यो। अझै पहाडहरू तपाईहरुले देख्न सक्नुहुनेछ, त्यो माथि देखिने चाहिँ यो घरभन्दा पछाडि देखिने कालो चाहिँ पहाड हो। दाङ उपत्यका अर्थात् तराईको उर्वर भूमि माटोमा उब्जिएका बिरुवाहरू बोटहरू, त्यसै गरी खेतमा तपाईँहरूले देख्न सक्नुहुन्छ घाँसहरू रहेको छ।